क्रिस्टिय अभिवादन जय मसीह। फेरि पनि आज यहाँहरू बीचमा युहन्नाले लेखेको सुसमाचारको पुस्तकको परिचय लिएर आएको छु। प्रिय मित्रहरू, यो सुसमाचार येशूका चेला युहन्ना जब्दियाका छोराबाट लेखिएको हो। मर्कुस 1:19 धेरैजसो बाइबलका विद्वानहरूको विचार अनुसार युहन्नाले यो सुसमाचार ईस्वी सम्वत 70-90 लेखिएका थिए, तर ठिक कुन सालमा हो भने अझ पनि निश्चय भएको छैन। युहन्ना येशूले प्रेम गर्नुहुने चेला थिए। युहन्नाको पुस्तक 13:23-21 हामीले हेर्न सक्छौँ भने येशूका 12 चेलाहरूमध्ये युहन्ना येशूसँग सबैभन्दा घनिष्ठ थिए। त्यसै कारण येशूको मन राम्ररी बुझेर यस सुसमाचारमा युहन्नाले उहाँको सबैभन्दा गहिरा विचार र भनाइहरू लेखिएका छन्। युहन्ना बुढेसकालसम्म बाँचे, तिनी धेरै सालसम्म एफिसिसमा बसे। कसै कसैको विचार अनुसार यो सुसमाचार त्यही लेखिएको थियो। यिनै युहन्नाले नयाँ करारका युहन्नाका 3 पत्रहरू पनि लेखेका थिए। तिनको जीवनको अन्ततिर युहन्ना देश निकाला भएर भूमध्य सागरमा भएको पत्मोस भन्ने टापुमा पठाइएको थियो, जुन कुरा प्रकाशको पुस्तक 1:19 हामीले हेर्न सक्छौँ, जहाँ तिनले ख्रिस्टको एउटा प्रकाश पाएको थियो, जसको पुरा बयान चाहिँ नयाँ करारको प्रकाश भन्ने अन्तिम पुस्तकमा लेखिएको छ। युहन्नाको सुसमाचार चाहिँ मत्ती, मर्कुस र लुकाका सुसमाचारहरूभन्दा फरक छ। युहन्नाको सुसमाचारमा हामी ख्रिस्टको मन र आत्मा सबभन्दा स्पष्ट गरी देख्न र बुझ्न सक्छौँ। ख्रिस्टको स्वभाव कस्तो छ भनेर युहन्नाले विस्तारमा बताएका छन्। तिनले येशूले आफ्नो विषयमा भन्नुभएका कुराहरू पनि लेखिएका छन्, जुन कुरा जीवनको रोटी म हुँ भन्ने कुरा युहन्नाको पुस्तक 6:35, म संसारको ज्योति हुँ युहन्नाको पुस्तक 8:12, र म असल गोठालो हुँ युहन्ना 10:11, ढोका म नै हुँ युहन्ना 10:9, साँचो दागको बोट म हुँ युहन्ना 15:1, बाटो सत्य जीवन म नै हुँ युहन्ना 14:6। युहन्नाले येशू र आफ्ना चेलाहरूका बीचमा भएका सबैभन्दा गहिरा छलफलहरू बयान गरेको पाइन्छ भने, विशेष गरी युहन्नाले येशूको आफ्नो जीवनको अन्तिम रातमा भएको आफ्नो प्रेम भोजमा बोल्नुभएका कुराहरू समेत पुरै बयान गरेका छन्, जुन कुरा अध्याय 14-17 लेखिएका छन्। युहन्नाको सुसमाचारबाट हामी पवित्र आत्माको विषयमा धेरै कुरा सिक्न सक्छौँ। हामी त्यही सिक्छौँ कि ख्रिस्टको पवित्र आत्मा हामीमा बस्नु भएन भने हामी ख्रिस्टको लागि केही गर्न सक्दैनौँ। युहन्नाको पुस्तक 15:5, युहन्नाले प्रष्टसँग हामीलाई देखाएका छन् कि विश्वास गर्नेहरूको जीवनमा भएको पवित्र आत्माको कार्य गर्ने शक्तिद्वारा मात्र ख्रिस्टको काम यस संसारमा सफलतासित हुँदै जान सक्छ र उहाँको मण्डली अघि बढ्न सक्छ। जब हामी पहिला 3 सुसमाचारहरू र युहन्नाको सुसमाचार सँगसँगै अध्ययन गर्छौँ, तब हामी येशूको पुरा काम र जीवनको बयान हामी पाउन सक्छौँ। तर येशूको बारेमा ज्ञान प्राप्त गरेर मात्रै हामीलाई पुग्दैन। यो सुसमाचार पढ्दा पढ्दै यी कुराहरू लेखेर युहन्नाको उद्देश्य सम्झनुहोस् कि तिनले यी कुराहरू लेखेका छन् ताकि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छन् भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्, जुन कुरा युहन्नाको पुस्तक 20:31 हामीले हेऱ्यौँ भने त्यहाँ पाउन सक्छौँ। र अन्य विस्तृत जानकारीको लागि युहन्नाले लेखेको सुसमाचारको पुस्तक अध्ययन गर्नको लागि म प्रोत्साहन दिन चाहन्छु। जय मसीह।